तपाईको बुढाले यो भिडियो हेर्नुहुन्छ, बुढालाई केही भन्न चाहनुहुन्छ तपाईँ? ओहो, बुढा किन रिसाएको छ रो? बुढा रिसा छन्। हामी चाहिँ 64 बिगा हिँडेको, यसको बे हो तर आफै आफ्नो बेकार बाँड्नु हिँडेको। ल सुल्टीहरू धान नाच्न आउनु पर्यो है। लु, अब हामी चाहिँ हिँड्यो, बेहुली चाहिँ यही है, अनि म चिल्लो कन्डी, ड्राइभर पनि मै हो। होइन, बुहारी भएर घरको काम गर्नुपर्छ भनेर सिकाएनन् कि के हो माइतमा? माइतमा अलिअलि त गर्थे, अनि खोइ त यहाँ गरेको? यो माइत हो, यो त बुढाको घर हो। मोटी दिदी, मोटी दिदी आउनु त रे, यत्रो भयो भिन्दै अहिले। एउटा एउटा दुधको बोतल पनि ल्याएर चुसाइदिनु। अहिलेसम्म कतिवटा गर्लफ्रेन्ड बनाउनु भयो? 30 भनिदिनु पर्छ सर। सेवडा त होला, सेवडा बनाउनु भयो, त्यसमध्ये दुईवटाले मात्र बिहे गर्नुभयो। पर्मानेन्ट दुई त भयो, 4-5 छ, दुई त चाहिँ पर्मानेन्ट भयो। अब यो त्यो यो जेठी पनि ठाउँमा साइड लागिहाल्यो, यही कान्छी एउटा बाँकी छ। लास्टमा चाहिँ बाँकी रहने यही बुढी रहेछ। नारीको जिन्दगी त पिन्जडाको चोरी जस्तै हो। सानो छ त बाउआमाको दिन घुम्ने होइन, इज्जत जान्छ भन्ने, बिहेपछि श्रीमानकै मर्जीले सास फेर्नुपर्ने, अर्काका घर बस्नुपर्ने, छोराछोरी स्याहार्दै साथै आधा जिन्दगी जाने। धन्न यो च्यानल टिकटक बनाइदिएर नाच्न गाउन त पाइया छ।